नमस्कार, एरिना टेलिभिजनको विशेष कार्यक्रम एरिना विशेषमा यहाँलाई स्वागत छ। म रुद्रराज शर्मा। हामी यस कार्यक्रममा विशेष व्यक्तिसँग गरेका कुराकानीहरू प्रसारण गर्दै आइरहेका छौँ। आज भने सौभाग्य मान्नुपर्दछ, म एउटा यस्तो व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ श्री स्वामी कनक प्रभानन्द सरस्वतीजी महाराज। बाँकी परिचय हाम्रा आम दर्शकहरूलाई उहाँले नै दिनुहुनेछ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हामीले अनौपचारिक कुराकानीका क्रममा के थाहा पाएका छौँ भने उहाँ नेपालमै पहिले खुट्टा टेक्नु भएको, त्यसभन्दा पछिका कुरा उहाँले यहाँलाई अहिले बताउनुहुनेछ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वामीजी, हाम्रो यो एरिना टेलिभिजनको एरिना विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। आयुष्मान सबैलाई। यहाँको जुन एउटा मैले अहिले भिजिटिङ कार्ड भेटेँ, हजुर, त्यसमा यो सर्वभूत हितेरता भन्ने देखेँ। हाम्रा आम यो टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई स्वामीजीले आफूले कसरी चिनाउन चाहनुहुन्छ प्लिज? साधु सन्तहरूको परिचय पुरातन कालदेखि नै हाम्रो हिन्दू संस्कृति र सनातन सभ्यताले गराइ नै आएको छ। र सन्तहरूको कुनै परिचय हुँदैन। सन्त भनेको चाहिँ, साधुहरू भनेको चाहिँ अखिल कोटि ब्रह्माण्डमा भएका सचराचर जगतका चाहिँ समस्त जति पनि जीवात्माहरू छन् उनीहरूको उत्थान, उन्नति, अभ्युदय र उनीहरूको चाहिँ एउटा भौतिक र आध्यात्मिक ऊर्जाका लागि चाहिँ सन्तहरूले प्रेरित गर्ने परम्परा हो हाम्रो। त अब परिचय भन्ने कुरो यस्तै नै हो, सन्यासीको भिक्षुकको परिचय के हुनु होइन। त मलाई एउटा भिक्षुकै रूपमा दस नाम सन्यासी अन्तर्गत मेरो नाम स्वामी कनक प्रभानन्द सरस्वती हो र मेरो जन्म नेपालमै भएको र कर्म, शिक्षा, दीक्षा आदि उत्तर भारतमा भएको। स्वामीजी, यो धेरै सन्यासीहरू, यहाँले आफ्नै भाषामा सन्यासी भन्नुभयो होइन, आफ्नो नाउँको अगाडि विभिन्न पदवीहरूले सुशोभित गरेका देखिन्छन्, यो डिग्री अथवा यस प्रकारको नाम कहाँबाट प्राप्त हुन्छ, कसले चाहिँ यो दिन्छ? सर्वप्रथम त मेरो नाममा कुनै प्रकारको उपाधि छैन, किनभने सन्यास भनेको चाहिँ मरणोपरान्त प्राप्त गरिने दीक्षा हो। आफ्नो दाह संस्कार, आफ्नो कुल, पिण्डादि र शिखासूत्रको परित्याग पर्यन्त, अग्निको परित्याग गरेर चाहिँ एउटा अर्को जन्मको नाम हो सन्यास होइन। र त्यसमा चाहिँ उपनाम हुँदैन। अब सन्यासी भएपछि चाहे ऊ सम्पूर्णताको परित्याग र सम्पूर्ण जगतको उत्थानको लागि चाहिँ एको दृष्टि भावले चाहिँ एउटा चाहिँ ब्रह्मको सृष्टिको जुन सिद्धान्त छ र जुन ब्रह्मको जुन एउटा एको ब्रह्म द्वितीयो नास्ति भन्ने जुन सूत्र छ त्यसको चाहिँ त्यसलाई चाहिँ अङ्गीकार गर्दै विश्वको जय होस्, विश्वको कल्याण होस् भन्ने धारणा लिएर हिँड्ने हामी सन्यासीहरू हौँ। र सन्तहरूलाई चाहिँ स्वामी शब्दले अलङ्कृत गर्छन्, किनभने सन्यासीको दुइटै सम्बन्ध हुन्छ, या त हामीहरूले सामान्य या अद्वितीय मनुष्यहरूलाई सम्बोधन गर्ने जुन एउटा तरिका हो त्यो, या त पुत्र या पुत्री। त्यस कारणले यो जगतका जति पनि प्राणीहरू छन् उनीहरूले साधु सन्तहरूलाई स्वामी या पिता तुल्यको दृष्टिले त्यो दिइने एउटा सम्मान हो। र हाम्रो नामको पछि त्यस्तो केही खास अलङ्कार हुँदैन, लेकिन सम्प्रदाय विशेष भएको हुनाले नामको अन्तमा चाहिँ जस्तो आश्रम, तीर्थ, सरस्वती, भारती इत्यादि, यो चाहिँ हामीहरूको पन्थ विशेष र वैशिष्ट्यता हुँदछ साधुहरूमा। मैले जान्न खोजेको के भने, जस्तै 108, 103, 1008 यस्तो हुन्छ नि, यो चाहिँ पदवी कस्तो हो? अब के छ भन्नु छ भनेदेखि, अब आफूलाई आफूले अलङ्कृत गर्नु, आफूले आफूलाई स्वयम्भू भन्नु, आफूले आफूलाई जगद्गुरु भन्नु होइन, त्यो अलि सुहाउँदैन। जगद्गुरु भन्ने विषय या आफूले आफूलाई 1008 या इत्यादि सुशोभित गर्नु साधुहरूले गर्दछन्, त्यो अविरल परम्परा हो, त्यो चाहिँ अब तपाईँहरूले दिने अलङ्कार हो। अब जस्तो कुनै राष्ट्रले
अब जस्तो यहाँ चाहिँ गोर्खा बाहु आदि या जे पनि सम्मान छ, जस्तो भारतमा भारत रत्न छ, पद्मश्री छ, पद्म विभूषण छ इत्यादि जुन सम्मान, त्यस्तै सन्तहरूलाई चाहिँ जगद्गुरु शङ्कराचार्य या 1008 भन्ने चाहिँ यो चाहिँ एउटा सम्मान हो। त्यो चाहिँ तपाईँहरूको उदात्त हृदय या वसुदैव कुटुम्बकमको जुन एउटा सिद्धान्त छ, या सन्तहरूलाई चाहिँ मान्ने, या पूर्वजहरूद्वारा या प्रागैतिहासिक कालदेखि नै आद्यकालदेखि नै एउटा त्यो चाहिँ प्रत्येक राष्ट्रको आफ्नो संस्कृति हो, पृष्ठभूमि हो, यसले साधुहरूलाई अङ्गीकृत गर्ने अलङ्कृत गर्ने। तर स्वयंले लेख्न चाहिँ अलिक मैले चाहिँ लेखेको छैन, म त आफूलाई एउटा सेवक मान्दछु, भिक्षावृत्ति गरेर खाँदछु। स्वामी र अरू व्यक्तिमा यही फरक छ। हजुर, मैले केही स्वामीहरूको योभन्दा पहिला पनि अन्तवार्ता लिएको थिएँ। हजुर, उहाँमा र यहाँमा मैले अहिले कुराकानीका क्रममै आकाश पातालको फरक पाएँ। हाम्रो यो सौभाग्य पनि मान्नुपर्छ, हामीले हाम्रो टेलिभिजन मार्फत यहाँलाई चाहिँ हाम्रा आम दर्शकमा पुर्याउने कोसिस जुन गरिरहेको छु। हजुर, अहिले नेपालमा आइपुग्नु भएछ, म पनि यहाँ बसिरहेको ठाउँमा कुराकानी गर्न आइपुगेको छु। अहिले नेपाल आउनुको उद्देश्य के हो? हेर्नुहोस्, सर्वप्रथम त हामीहरूको कुनै उद्देश्य हुँदैन। सन्यासीहरू निष्काम कर्म मार्गका चाहिँ योगीहरू हुन्छन्। म कुनै सङ्कल्पित या कल्प या विकल्प लिएर साधुहरू हिँड्दैनन्, एउटा भ्रमणको क्रम हुन्छ, एउटा यात्रा हुन्छ। सन्तहरू साधुहरू यसै पनि परिव्राजक हुन्, घुमिरहने सन्यासीहरूको लागि चाहिँ एउटा स्थानमा नबस्ने, विचरण गरिरहने, त्यो हामीहरूको परम्परा हो। सोही क्रममा चाहिँ अब नेपालको पनि भ्रमण गरौँ भन्ने एउटा जिज्ञासाले चाहिँ नेपाल भ्रमण गर्न आएको, यसै अब मातृभूमि जन्म भएको ठाउँ पनि हो। विधि अनुसार आउँदैनन्, अब आजभन्दा 50-60 वर्ष अघिको विधानमा अब यसै या बद्री, केदार, बनारस, हरिद्वार, ऋषिकेश यस्ता स्थानमा बसेर चाहिँ साधना आदि तप गर्ने प्रचलन थियो, फर्केर आउने या राष्ट्रतिर भ्रमण गर्ने प्रचलन थिएन। लेकिन युग पनि परिवर्तन हुँदै गयो र अब अलिकति धर्म पनि लचिलो त भएको छैन, तर कहिलेकाहीँ राष्ट्र राष्ट्रियताका लागि जुन राष्ट्र धर्मलाई पनि सन्यास धर्मको प्रयोग गर्ने एउटा विचारधाराले के कस्तो चल्दैछ, व्यक्ति र व्यक्तित्वको निर्माण कसरी हुँदैछ यहाँ भन्ने एउटा अवलोकनार्थ एउटा अबोध सन्यासी भएर म प्रवेश गरेको छु। यहाँ जति बेला नेपालमा यहाँको जन्म भयो, होइन, यहाँले चाहिँ उच्च शिक्षा भारतमै गर्नुभयो। हजुर, र त्यति बेलाको नेपालको अवस्था र अहिलेको अवस्थाको बारेमा अध्ययन गर्नुभएको छ? हाँ, मैले गरेको छु। के छ, कतिको दुःख लाग्छ? दुःख र सुख भन्दा पनि पहिलेको जुन नेपाल थियो त्यसमा हृदय विशाल थियो, हामी त्यति सङ्कीर्ण थिएनौँ। अहिलेको नेपाल मस्तिष्कको विकास भयो, धेरै बुद्धिजीवी भए, परन्तु सङ्कीर्ण विवेकको सृजन हुँदैछ। विवेक सङ्कीर्ण भयो, बुद्धि ठुलो भए तापनि हाम्रा निर्णयहरू विचारधाराहरू चाहिँ निकृष्ट हुँदै गए। नभए पहिलेको नेपालमा एउटा उदारता थियो, हृदयको प्रधानता थियो, उदात्त हृदय थियो, परोपकाराय सताम विभूतय, सबैप्रति चाहिँ सद्भाव राख्ने, कोही भोको नसुतोस्, कोही असहाय नरहोस् भन्ने एउटा चाहिँ सङ्गच्छद्धम सम्बद्धद्धम भन्ने एउटा ऋग्वेदको सूत्र छ, श्लोक छ, सूत्र छ, त्यसको अनुपालन थियो। आजको तारिकमा त्यो चिज देख्न पाइँदैन, किनभने अब स्वार्थ छ। जस्तो म भन्छु, नेता जेता गुरु शिष्य सबमा छ स्वार्थ भरिएको, यहाँ बिरुवालाई नै नसिचे वृक्ष भई तिमीले फल पाउँछौ र कहाँ। अहिले स्वार्थ छ, त्यो स्वार्थले गर्दाखेरि पहिलेको र अहिलेको जुन नेपालको परिकल्पना छ त्यसमा धेरै अन्तर छ। पहिले आध्यात्मिक शक्ति र एउटा दैविक सम्पदको भाव थियो भने अहिले आसुरी शक्ति र भौतिक विलासिताको चाहिँ चरमोत्कर्ष सीमा छ। यहाँले त्यस्तो ठाउँ क्रिएट गर्न अथवा त्यसलाई बताइदिन सक्नुहुन्छ, कहाँबाट चाहिँ बिग्रियो पहिलाको जुन भइरहेको शासन, कहाँबाट बिग्रियो यहाँलाई के लाग्छ? पहिलेका नागरिकहरू सहज थिए र सत्ता कमजोर थियो, अहिलेका नागरिक सक्षम छन् र अहिले विवेकी पनि छन्। परन्तु सबै कालमा मैले आफ्नो अनुमान लाए अनुसार नेपालको इतिहासलाई जति म बुझ्दछु, जति मैले जानेको छ, नैतिकताको पतन,
र आदर्शमय जुन एउटा सभ्यता छ, जुन सनातन गरिमा छ, त्यो गरिमाको पतन हो। अब भौतिक विलासिताका लागि मान्छेले चाहिँ राष्ट्र र स्वयंको धर्म पनि बेचिरहेको छ भने यो समाज भौतिकवादतिर कुद्दैछ। लेकिन हामीसँग भौतिक संरचनाहरू छैनन्, आधारशिला छैन, र यो विकृतिमा देख्दछु, यो भिन्नता देख्दछु। पहिलेको सहजतामा कूटनीति थियो र अहिले चाहिँ विद्रोह छ, कूटनीति पनि छैन। कस्तो छ भनेदेखि एउटा विवेकहीन र चेतना शून्य समाज बन्दैछ, लेकिन मान्यताको आधारमा हामी शिक्षित हुँदैछौँ भन्ने धारणा छ। कार्यक्रम एरिना विशेषमा पालो छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामी श्री स्वामी कनक प्रभानन्द सरस्वतीजी महाराजीसँग गरेका कुराकानी लिएर पुनः उपस्थित हुनेछौँ। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। व्यापारिक विश्रामपछि कार्यक्रम एरिना विशेषमा यहाँलाई पुनः स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ एकजना यस्तो व्यक्तित्व जो हाम्रो सौभाग्य पनि मान्नुपर्दछ, हामीले हाम्रो टेलिभिजन मार्फत उहाँका विचारहरू हाम्रा आम दर्शकहरूमा पुर्याइरहेका छौँ। उहाँ हुनुहुन्छ श्री स्वामी कनक प्रभानन्द सरस्वतीजी महाराज। कुराकानीका क्रममा यहाँले थाहा पाइहाल्नुभयो उहाँ चाहिँ नेपालमै जन्मिएर भारतमा एउटा त्यस्तो ओहदामा पुग्नुभएको छ, यो चाहिँ हाम्रो लागि पनि सौभाग्य भन्नुपर्दछ। स्वामीजी व्यापारिक विश्रामपछि पुनः यहाँलाई स्वागत छ। स्वामीहरूको अघि पनि यहाँले भन्नुभयो स्वामीहरूको जात धर्म ससुराली माइत माओरी देश हुँदैन, यहाँका अनुयायीहरू जहाँ हुन्छन् यहाँ त्यहाँ पुग्नुहुन्छ, आफ्नो ज्ञान दिनुहुन्छ, नेपाल भारत घुमिराख्नुहुन्छ। नेपाल र भारत बिचको सम्बन्ध कस्तो छ? अब यसको प्रत्युत्तर मैले भन्दा तपाईँले धेरै राम्ररी दिन सक्नुहुन्छ। मैले माने तपाईँले मलाई प्रश्न गर्नुभयो, नेपाल र भारतको सम्बन्ध यो सांस्कृतिक रूपले यो चाहिँ एउटा बेलको दुई टुक्रा बनाएर जतासुकै फाले पनि त्यो बेलको दुई टुक्रा हो, त्यो एउटै नै बेल हो, त्यसलाई हामीले दुई टुक्रा बनायौँ। सांस्कृतिक दृष्टिकोणले र वंशको र पैतृक विचारधाराको आधारमा पनि र एउटा देशको जब संरचना हुन्छ, देशको संरचना हुनुभन्दा पूर्व नि नेपाल भारत जब अस्तित्वमा थिएनन्, एउटा ब्रह्माण्डकै रूपमा हुँदाखेरि पनि सनातन सभ्यतामा यो सम्पूर्ण आर्यवर्त एउटै नै थियो, होइन? कालान्तरमा आएर राज्य राष्ट्रहरू बन्दै गए र हामीहरूले विभेदका चाहिँ खाँबा खुट्टाहरू गाड्दै गयौँ। सांस्कृतिक रूपले, धार्मिक रूपले, शैक्षिक रूपले नेपाल भारतमा धेरै त्यति फरक छैन मेरो विचारमा। बिचमा चाहिँ नेपालमा केही समय अलिकति डिस्टर्ब भएको थियो, होइन? हजुर, त्यो अहिले चाहिँ सल्टी पनि सकेको छ, एकदम पहिलाको अवस्थामा पुगिसकेको जस्तो छ। बिचमा एकपल्ट आयो चाहिँ अलिकति त्यहाँ कन्फ्युजन भयो, यहाँले कतिको त्यस त्यस सम्बन्धी कतिको बुझ्नुभयो? कस्तो खालको त्यो नाकाबन्दीका कुरा आयो, भारतले नेपाललाई जुन दिइरहेको पुर्खौँदेखि हाम्रा इतिहासदेखि दिइरहेको कुराहरू चाहिँ उसले रोक्यो, त्यसका लागि यहाँका गाउँ गाउँका बच्चा बच्चीमा पनि एउटा भारतप्रति चाहिँ नकारात्मक सोच आयो एकपल्ट। हेर्नु, म फेरि पनि भन्छु, यो एउटा अन्तर्राष्ट्रिय विषय हो, होइन? नेपालका नेताहरूले अन्तर्राष्ट्रिय विषयलाई उठाउनुभन्दा पहिले अन्तर्राष्ट्रिय स्तरको राजनीति पनि गर्न सिक्नुपर्छ, बुझ्नुभयो त? किनभनेदेखि आफू बिराएर अर्कालाई आरोप प्रत्यारोप गर्नु हुँदैन। तपाईँले भन्नुभयो पुर्खादेखि नै हामी लिइआएका थियौँ, मानिआएका थियौँ, लिँदै आएका थियौँ,
हामीहरूको अधिकार जस्तो गर्नुभयो। यो आन्तरिक विषयको प्रश्न होइन, यो आन्तरिक विषयको प्रश्न जस्तो मेचीले कोशीलाई दिँदै आएको थियो या कोशीले मेचीलाई दिँदै आएको थियो, यो चाहिँ अन्तर्राष्ट्रिय मैत्री र अन्तर्राष्ट्रिय कूटनीतिको विषय हो। नेपालको 300 वर्षको इतिहासमा नेपालसँग न आन्तरिक नीति छ, नेपालसँग न राष्ट्रको पृष्ठभूमिको नीति र न रीति छ, अनि न नेपालसँग अर्थनीति छ, होइन। म विदेश नीतिको त म कुरै गर्दिनँ। भारतले कुनै कुरा रोक्यो र नेपालमा रोकियो, यो विषयको या यस प्रश्नको उत्तर नेपाली नेताहरूले स्वयं निकाल्नुपर्छ। विषय आरोप र प्रत्यारोपको होइन, राष्ट्रलाई स्वाभिमानी बनाउने कुरा गर्नुपर्छ, न कि नेता स्वाभिमानी बन्नु। अर्को कुरा, राजनीति र राष्ट्रनीतिमा अन्तर छ। राष्ट्रनीतिको आधारमा नेपाल र भारतको सम्बन्ध सुदृढ बनाउने सोच नेपाली जनताले पनि र नेपाली नेताहरूले पनि राख्नुपर्छ। लेकिन पार्टीको राजनीति र पार्टीको वाहवाही र क्षणिक नाम र अहङ्कारपूर्ण राष्ट्रवादको झन्डा लिएर हिँडेर नेपाल स्वावलम्बी बन्न सक्दैन। र जुन यी यस्ता विवादहरू छन्, यो नेपाल र भारत दुवैले चाहिँ मिलेर निस्तारण गर्ने विषय हो, र नेपाली नेताहरूले भविष्यमा यस्ता घटनाहरू नघटुन् र भारतले पनि यस्तो कार्य नगरोस् भन्ने विचार राख्दै अन्तर्राष्ट्रिय जुन राजनीति छ त्यसको मर्यादा र कसरी ड्यामेज कन्ट्रोल गर्ने, कुन राष्ट्रसँग कसरी सम्बन्ध राख्ने, कुन राष्ट्रसँग हामी के लिँदैछौँ, कुन राष्ट्रसँग के माग्दछौँ, कुन राष्ट्रलाई हामी के दिन्छौँ, एउटा अन्तर्राष्ट्रिय जगतसँग पनि लेनदेन हुन्छ। अधिकार र कर्तव्यमा धेरै फरक पर्छ। तपाईँलाई तपाईँको पिताजीद्वारा केही सम्पत्ति मिलो वंशको आधारमा, तपाईँले त्यो त्याग्न पनि सक्नुहुन्छ र त्यसलाई त्यो सम्पत्ति तपाईँले स्वीकार्न पनि सक्नुहुन्छ। तर जुन पैतृक दायित्व छ, पुत्रको जुन कर्तव्य छ, त्यो कर्तव्य तपाईँले त्याग्न सक्नुहुन्न। त्यस्तै कतिपय भारत र नेपालका जुन विषयहरू छन् त्यो अधिकारका छैन, त्यो कर्तव्यको छ। त्यो कर्तव्यको निर्वहन गर्नुपर्छ र नेपालका नेताहरू अन्तर्राष्ट्रिय राजनीतिमा र राष्ट्रिय राजनीतिमा र आन्तरिक नीतिमा र राष्ट्रको नीति निर्माण गर्न र परराष्ट्र नीति निर्माण गर्न शैक्षिक क्षेत्रमा, भौतिक संरचनाको क्षेत्रमा र राजनैतिक जुन दलगत जुन राजनीति छ त्यसको क्षेत्रमा विफल भएका छन्। मैले चाहिँ यो भारतको परिप्रेक्ष्यमा उत्तर दिएको होइन। अगर नेपालको राजनीति स्वस्थ र सभ्य हुन्छ भनेदेखि नेपाल एउटा स्वाभिमानी राष्ट्र हो, यसलाई कसैले हाम्रो उभ्याउन सक्दैन। स्वामीजी भन्नुहुन्छ, क्षणिक तालीका लागि गरिने राजनीति जो भविष्यसम्म प्रभाव पार्नु हुँदैन, केही समय ताली खाए तापनि त्यसले आगामी आफ्ना पिँढीमा पर्ने त्यसको इफेक्टका बारेमा सोच्नुपर्छ, ताकि अहिले पपुलर हुनका लागि जो गरिन्छ त्यो ठिक होइन भन्नुहुन्छ। स्वामीजी हजुर, अब मलाई त एकदम अचम्म लाग्यो। हजुर, सन्यासी अनि स्वामी यो सबै क्षेत्रमा को ज्ञान देखेर, यो हुनसक्छ म त काहीँ कसैको अवतारीसँगको कुराकानी गरिरहेको छु जस्तै लाग्दैछ। नेपालमा चाहिँ यहाँले जस्तै इन्डियामा त्यत्रा व्यक्तिहरूलाई यहाँले विभिन्न ट्रस्ट मार्फत ज्ञान दिइराख्नु भएको छ, सम्भव छ। नेपालमा गोविन्द केसी सुन्नुभएको छ? मैले सुने। उहाँले एउटा आन्दोलन चलाइराख्नु भएको छ केही समय पहिला, अहिले त तत्काल स्थगित छ, सरकारले उहाँको माग पुरा गरिदिन्छु भनेर। यहाँको आन्दोलनका बारेमा यहाँलाई के जानकारी? मैले जहाँसम्म जाने छ उहाँको त्यो म आन्दोलन मान्दिनँ। हजुर, उहाँले एउटा राम्रो माग राख्नु भएको छ त्यो पनि भन्दिनँ। उहाँले एउटा राम्रो आवश्यकताको प्रश्न उठाउनु भएको छ। हजुर,
उहाँले मेडिकल हेल्थ र मेडिकल एजुकेसनलाई चाहिँ त्यसको इन्फ्रास्ट्रक्चर जुन एउटा विश्वस्तरीय इन्फ्रास्ट्रक्चर हुन्छ, जस्तो मान लिनुहोस् भारतमा 100 150 बच्चाले एमबिबिएस गर्ने एउटा मेडिकल कलेज छ भने लगभग त्यसमा 800 बेडको हस्पिटल हुन्छ होइन, र टोटल इन्फ्रास्ट्रक्चर 150 विद्यार्थीहरूले एमबिबिएस गर्ने जुन हस्पिटल परिसरको जुन एउटा इन्फ्रास्ट्रक्चर हुन्छ त्यसमा कमसे कम 35 एकड भूमि हुन्छ, 35 एकड मिनिमम 35 एकड। यसै उहाँको कन्स्टिट्युसनले चाहिँ 22.5 एकडमा पनि हुन्छ भनेको छ, तथापि 35 एकड चाहिँ औसतन सबैले लिएर हिँड्छन् र मिनिमम न्यूनतम भनेको 18.5 लाख स्क्वायर फिट कन्स्ट्रक्टेड एरिया हुन्छ एउटा मेडिकल कलेज, एउटा मेडिकल मतलब 150 इन्टेकमा जहाँ 150 बच्चाले एमबिबिएस गर्न सकुन्, किनकि मेडिकल एजुकेसन र मेडिकल हेल्थमा चाहिँ जस्तो त्यसका मानकहरू मापदण्डहरू जस्तो भारतमा एमसिआई छ, मेडिकल काउन्सिल अफ इन्डियाको जुन चाहिँ एउटा संविधान छ उसको नियमहरू छन् त्यो एकदम फराकिलो छ, र त्यसमा चाहिँ कस्तो प्रकारको इक्विपमेन्ट चाहिन्छन्, कस्ता किसिमका मसिनेरीहरू चाहिन्छन्, रुमको साइज कति हुनुपर्छ, क्षेत्रफल कस्तो हुनुपर्छ भन्ने त्यो चाहिँ एउटा व्यापक सोच छ, र उहाँले त्यही सोचलाई उहाँले पढ्नु पनि भएको होला, बुझ्नुभयो होला, र उहाँले त्यो कुरो माग होइन आवश्यकतामा सरकारसँग चर्चा गरेको भन्ने मैले सुने, त्यो राम्रो कुरा हो, किनभने यो मानव अङ्ग र मानव प्रत्याङ्ग र मनुष्यको शरीरसँग सम्बन्ध राखेको विषय हो, यसलाई चाहिँ व्यापारिक रूपमा सानो इन्फ्रास्ट्रक्चर बनाएर सानो कमरामा तपाईँले अपरेसन गर्दै हुनुहुन्छ, त्यसका वैज्ञानिक पक्षहरूलाई चाहिँ ध्यान दिनुभएको छैन, शल्यक्रियाका विधिहरू छन्, एनेस्थेसियाका विधिहरू छन्, क्याम्पसको चाहिँ कत्रो साइज हुनुपर्छ, मोर्चरी कस्तो हुनुपर्छ, युटिलिटी एरिया कस्तो हुनुपर्छ, टोटल इन्फ्रास्ट्रक्चरको आउटलुक कस्तो हुनुपर्छ, इन्टर्नल एडमिनिस्ट्रेसन कस्तो हुनुपर्छ, फ्याकल्टीहरूको मानक कस्तो हुनुपर्छ, यी सबै कुरा अनि गुणस्तरीय शिक्षा हुनु पर्यो। अब यहाँ कमर्सियल एजुकेसन भन्छन्, कमर्सियल एजुकेसन हुनुहुँदैन, एजुकेसन गुण हुनु पर्यो, गुण र कमर्सियलमा अन्तर छ, एउटा चाहिँ नलेज पूर्ण हुनु पर्यो, यो डाक्टरहरूले प्र्याक्टिस भन्छन् नि, त्यस्तै प्रकारले हस्पिटल राम्रो हुनु पर्यो, त्यसको सञ्चालन राम्रो हुनु पर्यो, व्यवस्था राम्रो हुनु पर्यो, यी यस्ता कुरालाई आन्दोलन या माग भन्नु हुँदैन, यो चाहिँ राष्ट्रको आवश्यकता हो। म त अझै त्यसमा भन्छु, विगत 75 वर्षको भौतिक नेपाल हो यो, 75 जिल्ला छन्, आजसम्म प्रत्येक जिल्लामा 1-1 मेडिकल बनाउनु मेडिकल कलेज बनाउन सकिएन, लु नसक्नुहोस् प्रत्येक जिल्लामा एउटा चाहिँ श्रेष्ठतम हस्पिटल बनाएर 2-2 चाहिँ एयर एम्बुलेन्स राख्न सकिन्छ भन्ने धेरै विषयहरू छन्, किनकि राष्ट्रको नीतिको जब कुरो आउँदछ, राष्ट्रको विकासको कुरो आउँदछ, आन्तरिक राजनीतिको जब कुरो आउँदछ भने यहाँ एउटाले पूर्व देखाउँछ, एउटाले पश्चिम देखाउँछ, एउटाले उत्तर देखाइदिन्छ, एउटाले दक्षिण देखाइदिन्छ, एउटाले कान तानो भनौँ, एउटाले खुट्टा तानो भनौँ, त विषय के हो, राष्ट्रियताको, त्यो विषयमा हामी विफल छौँ यहाँका मान्छेहरू। देश विकास गर्ने हो भने देशमा स्थिरता हुनु पर्यो, कडा कानुन हुनु पर्यो, जसले व्यापार गर्ने हो, जसले लगानी गर्ने हो त्यसले आफ्नो बेनिफिट पनि खोज्छ, आज बन्द हडताल भोलि बन्द हडताल लगानी उठ्दैन भने किन गर्ने, स्वामीजी हामीलाई भन्नुहुन्छ। स्वामीजी यहाँले भन्नुभयो, हजुर, नेपालको एकजना व्यक्तिले
कमाएको पैसाले देश नेपाल घुम्न सक्दैन, नेपालका सम्पदाहरूका बारेमा भनिदिनुहोस्, के छ, के देख्नु भएको छ यहाँको जल वन जङ्गलका बारेमा के देख्नु भएको? जल वन जङ्गल यी त गाउँ खाने कथा हुन्छ होइन। म तपाईँलाई नि सोध्दछु, तपाईँ पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ र म तपाईँको माध्यमले नेपाल सरकारलाई एउटा प्रश्न गर्न चाहन्छु कि नेपाल सरकारलाई कतिवटा वरका रुख छन्, कतिवटा पिपलका रुख छन्, कतिवटा सखुवाका रुख छन्, कतिवटा आँपका रुख छन्, यो डिटेल थाहा छ? छैन भने वन मन्त्रालय र हरियो वन नेपालको धन भन्ने यो रूढिवादी परम्परा किन? सम्बन्धित निकायले सिर्फ चर्चा मात्रै गर्ने कि त्यसको संवर्धन र संरक्षण पनि गर्ने र त्यसको साङ्ख्यिकी गणना पनि गरेर हिँड्ने? अब अघि तपाईँले जलस्रोतका कुरा गर्नुभयो, मलाई यो कुराको अति नै गुनासो छ नेपालसँग र नेपालीहरूसँग, र सबभन्दा धेरै गुनासो नेपालका जुन अभियन्ताहरू छन्, इन्जिनियरिङहरू छन्, भूगर्भविदहरू छन्, मलाई उनीहरूदेखि गुनासो छ। म एउटा सन्यासी भएर मैले यो प्रश्न राख्नु अनुचित हो। नेपाल जलस्रोतको धनी हो भन्ने तपाईँहरूले पढाइरहनु भएको छ, हामी त त्यही पढेको होइन। अब त्यो जलस्रोत छ म मान्दछु, यहाँ दिनै कुरा हुन्छन्, हामीहरूले बिजुली बनाएर चाहिँ इलेक्ट्रिसिटी डेभलप गर्न सकिन्छ र यस्तो गर्न सकिन्छ, उस्तो गर्न सकिन्छ, मतलब यो मूर्खतापूर्ण प्रश्न हो र मूर्खतापूर्ण उत्तर हो। मलाई एउटा जवाब दिनुहोस्, 200 मिटर माथिबाट 200 मिटर तल एउटा पानीको फ्लो झर्दैछ, त्यो पानीलाई रिजर्भ के गरी गर्नु? ड्याम बनाउनु। कति मिटरको ड्याम बनाउने? कत्रो व्यास हुन्छ त्यसको, गोलार्ध कत्रो हुन्छ, र कतिवटा गाउँ तपाईँले चाहिँ पुनर्वासमा लानुपर्छ? प्राकृतिक जुन स्रोतलाई कति नोक्सान हुन्छ? भारतमा पनि टिहरी ड्याम बनेको छ र अनुमानित विचारधारा यो छ कि अगर त्यो ड्याममा कुनै प्रकारको अप्राकृतिक छेडखानी भयो भनेदेखि 9 करोड जनता 25 मिनटमा मर्नेछन्। र सरकारले चाहिँ त्यहाँ पूर्ण सुरक्षा व्यवस्था, पुरा बटालियन र त्यहाँ राडार सुद्धा लगाएर राखिएको छ। त मेरो प्रश्न, मेरो उत्तर के हो भनेदेखि, हामी जलस्रोतका धनी छौँ, राम्रो कुरा हो, तर त्यो जलस्रोत प्रयोगको छैन। कस्तो भनेदेखि, बाख्रोको दारी त्यो के काम हो? न त्यो सुन्दरताको प्रतीक हो, न त्यो यौवनताको प्रतीक हो, न त्यो राष्ट्रिय पहिचान हो, होइन? भने यसको टेक्निकल डिटेल र प्राकृतिक आपदाका सम्भावनाहरू के कस्ता छन् र कति जलस्रोत प्रयोग्य छन् र कति जलस्रोत काल्पनिक हुन्, त्यो जनतालाई स्पष्ट सरकारले भन्नुपर्ने हो जस्तो लाग्छ मलाई। विद्वान होला नि त नेपालमा पनि त्यसको बारेमा, अब अध्ययन गरिरहेका होलान्, पढिरहेका होलान्, कोही न कोही त निक्लेन नि त्यसको नै। विद्वान होलान् त म त तिनै विद्वानहरूलाई चाहिँ हल्लाउँदैछु, निक्लन् त नि डिटेल देऊ। एउटा प्रोजेक्ट रिपोर्ट हुन्छ, एउटा पृष्ठभूमि हुन्छ, एउटा प्रोजेक्ट एनालिसिस हुन्छ, त्यसबाट म के भन्छु भने हामीहरूले कति जल विद्युत पाउन सक्दछौँ, मेरो प्रश्न त्यो होइन। त्यो जल विद्युत पाउनका लागि राष्ट्रले कति नोक्सान भोग्नुपर्छ, पहिलो त्यो कुरा हो। स्वामीजी, यो धर्म के हो, कुन परिप्रेक्ष्यमा? अब कुन परिप्रेक्ष्यमा भन्दा, नेपालमा सनातन हिन्दू धर्म एउटा चलिआएको थियो है। हजुर, म पहिला चाहिँ न्यायालयतिर काम गर्ने व्यक्ति हो। हजुर, त्यति बेला अन्य धर्मका व्यक्तिहरूलाई निषेध गरिएको थियो, अहिले सिधा सादा सबै व्यक्तिहरू चाहिँ धर्म परिवर्तन गरेर हाम्रो यो सनातनदेखि चलिआएको जुन धर्म छ त्यो चिज ठिक होइन रहेछ, यो चाहिँ सबै बर्बाद रहेछ र अर्को चिज छिटै स्वर्ग जाने चाहिँ अर्को चिज रहेछ भनेर एउटा गाउँघरमा हल्लाचिल्ला गरिरहेको देखिन्छ। अनि हिजो अस्तिसम्म चाहिँ त्यो धर्म ठिक थियो र अहिले चाहिँ त्यो ठिक भएन भने बा विद्वान जन्मेका हुन् कि के हो यो धर्म परिवर्तन के हो, मैले भनेको थिएँ।
हेर्नु म धर्म परिवर्तनको विषयमा त जान्दिनँ होइन, म यति एउटा कुरो जान्दछु तपाईँ विश्वमा जुनसुकै चिजलाई अँगाल्नुहोस् त्यो एक मिनटको कुरा हो, तर हिन्दू धर्म हाम्रो सनातन धर्म जुन छ यसको व्यापकता छ, यो धर्म होइन एउटा सभ्यता हो होइन, र यो सभ्यता यति व्यापक छ कि यो चाहिँ अरूले चाहेर पनि तुरन्त हिन्दू बनौँ भन्दा बन्ने बाटाहरू छैनन्, यस यो चाहिँ त्यति रिजर्भड एरिया छ, तपाईँ यो दैलोबाट बाहिर जान सक्नुहुन्छ तर भित्र आउने बाटाहरू छैनन्, पनि हाम्रो धर्म त्यति समृद्ध छ र यो स्वावलम्बी छ स्वाधीन छ। अब धर्म परिवर्तनको कुरो, जो व्यक्ति स्वधर्मलाई बुझ्दैन, जुन व्यक्तिले आफ्नो बाउलाई चिन्न सकेन, आफ्नी आमालाई चिन्न सकेन, आफ्नो गाउँलाई चिन्न सकेन, आफ्ना राष्ट्रका आवश्यक जन्य संस्कृतिहरूलाई चिन्न सकेन भनेदेखि त्यसले परधर्म अँगालेर त्यो चाहिँ त्यो धर्मको श्रेष्ठतम नेतृत्व गर्ने व्यक्तित्व पनि बन्न सक्दैन। हुनसक्छ क्षुधा तृप्तिका लागि या केही भोक प्यासका लागि उसले त्यो धर्म अङ्गीकार गरो होला, किनभने यो राष्ट्र हाम्रो नेपालको इतिहास आफ्नो ठाउँमा छ। म फेरि भन्छु तपाईँलाई नराम्रो लाग्ला, पत्रकार तपाईँ हुनुहुन्छ, तपाईँले खरो प्रश्न गर्नुपर्ने ठाउँमा मै सन्यासी पत्रकार जस्तो भएर उद्विग्न भएर बोल्दैछु। यो देश अनुदानमा पालिएको छ, यो देश अनुदानमा पालिएको छ, अनुदान भन्ने कुरो साधुले यसरी भिक्षा माग्दा सुहाउँछ, कुनै पनि व्यक्तिसँग कुनै महलसँग कुनै चाहिँ शक्ति सम्पन्न व्यक्तिसँग चाहिँ मलाई भिक्षा देऊ भिक्षाम देही भन्न सुहाउँछ होइन, तर राष्ट्रले अनुदानका लागि अरू राष्ट्रसँग भिक्षा मागेको सुहाउँदैन होइन। जो राष्ट्र स्वयं भिक्षा मागिराखेको छ त्यो राष्ट्रका नागरिकहरूको दशा के होला? जो राष्ट्र वर्तमान समयमा राजस्व र अनुदानले चाहिँ राष्ट्र चलाउने खुँई हानिराखेका छन् नेतृत्व गर्ने व्यक्तिहरूले, म उनीहरूलाई प्रश्न गर्न चाहन्छु, अनुदान र राजस्व यी दुईवटा कुरालाई बिर्सिएर अब राष्ट्र स्वावलम्ब के गरी हुन्छ त्यता सोचौँ त। मैले तपाईँको मुखमा ट्याक्स लगाएर देश चलाउने हो भने तपाईँले तपाईँलाई मेरो आवश्यकतै छैन नि, कुनै पनि लङ्गडो लुलो अकडलाई माथि बसाइदिनु भयो भने त त्यसले राष्ट्र चलाइहाल्यो नि भाइ। एउटा सोच हुन्छ, एउटा युग हुन्छ, एउटा नेतृत्व हुन्छ, एउटा नयाँ नेतृत्वलाई मान्छेले कतिखेर स्वीकार्छ, उसले चाहिँ एउटा नयाँपन लिएर आउँछ। तपाईँले भन्नुभयो बाउ पुर्खाको खेत बेचेर घर बनाऊ, त्यो त म पनि भनिदिन्छु। तपाईँले भन्नुभयो एउटा घडी किन्न 800 रुपियाँ चाहिन्छ, अरे त्यो त म पनि भनिदिन्छु। म भन्छु मसँग 100 रुपियाँ छ, मैले घडी किन्न सक्छु कि सक्दिनँ, होइन मलाई त्यो चाहियो, होइन मलाई त्यो चाहियो। अब आश्चर्यको कुरो, म अस्ति भारतबाट आउँदा म एउटा गाडीमा बसेर आएँ, मैले चर्चा चलो, मैले भने बाबु यो गाडी कति हो यहाँ नेपालमा, भन्दा हुने 40 लाख रुपियाँ, अनि भारतमा त्यो गाडीको किमत मूल्य जुन छ 10 लाख रुपियाँ लमसम होला, 10 को कति भयो 16 लाख रुपियाँ, त यो 40 लाख रुपियाँ के को लागि हो? राष्ट्र सञ्चालन गर्ने मान्छे पिता तुल्य हुन्छ र नागरिक सन्तान हुन्, बाउले आफ्नो छोराको थालबाट अन्न लुकाउन सुहाउँछन्, बाउले आफ्नो छोरोको सुख कम गर्न सुहाउँछ, बाउले आफ्नो छोरोले पढ्ने विद्यालयका संसाधनहरू कम गर्न सुहाउँछ, बाउले आफ्ना सन्तानका सर्वाङ्गीण विकासका लागि विविध कर्म गर्ने बाटाहरू र स्वावलम्ब हुने बाटाहरू बन्द गरेर अनुदान र राजस्वमा आधारित राष्ट्रको संरचना गरेर मात्रै हुन्छ? यो मेरो गुनासो। अब एकछिन जाउँ यहाँले चाहिँ धर्म परिवर्तनका कुरा पनि यो त्यही त्यसैमा जोडेको छ। धर्म परिवर्तन पनि जब राष्ट्र अर्थहीन हुन्छ, जब राष्ट्र दरिद्र हुन्छ, अनि त्यहाँ विकृत समाजको जन्म हुन्छ। किन यहाँ अब तपाईँले धर्म परिवर्तन भन्नुभयो,
रुसको लेलिन नेपालमा छ, चिनको चाइना नेपालमा छ, ओ चाइनाको माओ नेपालमा छ, भारतको गान्धी नेपालमा छ। यो अन्तर्राष्ट्रिय सिद्धान्तले या अन्तर्राष्ट्रिय जगतमा जन्मिएका महापुरुषहरूको विचारधाराले तपाईँले टेको तपाउनु होला, छानो बन्न सक्दैन। किनभनेदेखि हामी आयातित सिद्धान्तलाई अङ्गीकार गर्दैछौँ। मानिलिनु तपाईँ एउटा पत्रकार हो, बुद्धिजीवी मान्छे हो, यहाँ क्यामेराका अगाडि बसेर चाहिँ सुर्ती खाँदा केही हुँदैन, बिडी पिउँदा केही हुँदैन, या तपाईँले बिडी खा सुर्ती बनाउन थाल्नुभयो भने राष्ट्रले के सन्देश पाउँछ? नराम्रो सन्देश जहाँ नैतिकताको अभाव र दोहोरो चरित्र व्याप्त छ। यहाँ म त खुलेआम भनिदिन्छु, कसैको थरी गौतम पछाडि चाहिँ ऊ क्रिस्चियन, कसैको थरी भट्टराई पछाडि ऊ क्रिस्चियन, कसैको थरी ऊ दाहाल पछाडि ऊ क्रिस्चियन। यो छद्म बेसी चरित्र किन? छोटो व्यापारिक विश्रामपछि कार्यक्रम एरिना विशेषमा पुनः स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ श्री स्वामी कनक प्रभानन्द सरस्वतीजी महाराजसँग। स्वामीजी, यहाँलाई पुनः स्वागत छ। नेपालमा हिन्दू धर्मको अस्तित्व, मैले पहिले पनि यो व्यापारिक विश्रामभन्दा पहिला पनि यहाँसँग कुराकानी गरेको थिएँ, हिन्दू धर्मको अस्तित्व नेपालमा चाहिँ गुम्न लागेको मलाई चाहिँ लाग्छ त्यो तपाईँको व्यक्तिगत सोच हो। होइन, हिन्दू राष्ट्र नेपाल भनेर केही समय पहिलासम्म थियो, अहिले त्यसबाट हटिसक्यो भनेपछि वा यो हिन्दू चाहिँ गलत रहेछ, हामी चाहिँ अर्को नयाँतिर लागौँ भनेर व्यक्ति त्यता गएपछि यता यो घटेको त होइन भन्ने कुरो होइन, त्यस्तो हुँदैन। के हुन्छ भने कतिपय मान्छे विसङ्गतिमा लागेर त्यो विसङ्गतिलाई नि सङ्गति मान्न सक्छन्। तर म भन्छु, नेपालमा जन्मेको मान्छे विश्वको कुनै कुनामा गए पनि त्यसले आफ्नो मातृभाषा र शब्दावली छ र त्यसले आफ्नो त्यो चरित्रलाई छोड्न सक्दैन। यो क्षणिक सोच र विचारधारा र यो चाहिँ पृष्ठभूमिको ज्ञान नहुँदा र कहीँ न कहीँ राजनीतिक अवसरवादिताले गर्दाखेरि यिनीहरूले धर्मनिरपेक्ष र हिन्दू धर्मको विभेद गरेका हुन्। परन्तु त्यो शाश्वत होइन, किन त्यसले एउटा अन्तर्कलह जारी रहन्छ। किन म भन्छु, राजनैतिक विश्राम चाहिन्छ यो देशलाई। यो देशमा बुद्ध जन्मिए, बुद्धले राजभवन छोडे र भिक्षा मागेर अहिंसाको सन्देश दिएर हिँडे। अब अहिले यहाँ चाहिँ सबै लुटेराहरू इकट्ठा भइरहेछन्, गरिबहरू, दरिद्रहरू, होइन, जो कसैसँग रोटी थिएन, कसैसँग चप्पल थिएन, अब अहिले सबै एकत्र भए अनि अब नयाँ नयाँ परिकल्पना, नयाँ नयाँ अवधारणा, जस्तो जस्तो सोच आयो बोला घुम्दो मेजमा अन्धो मान्छे हो जे भन्दा पनि हुन्छ भन्ने त्यो सोच राख्दछन्। यो कुरो चाहिँ मैले कुनै व्यक्ति विशेषलाई भन्या होइन, यस्तो सोचले राष्ट्र चल्दैन। र हिन्दू धर्म शाश्वत हो, कालजयी हो, यो कालजयी रहन्छ र यसमा विचार गरेनन् भनेदेखि म चाहिँ अब राष्ट्रका चाहिँ जति पनि राजनीतिक विशेषज्ञहरू छन् उनीहरूलाई मैले केही दिन पहिले पनि एउटा आफ्नो लेखबाट सन्देश दिन खोजेको छ, तात्कालीन स्थिति हिन्दू राष्ट्र या धर्मनिरपेक्ष राष्ट्र यो राजनीतिक विशेषज्ञहरूका लागि शोध र खोजको विषय हो। यसको उत्तर ननिकालिकन एक पाइला पनि अघि चले भनेदेखि फेरि राष्ट्र जुन छ अधोगतिमा जान्छ, यसले चाहिँ निकास पाउँदैन। नेपालमा पुर्खौँदेखि चलिआएको राजतन्त्र थियो, त्यो अहिले
हटेर नेपालमा गणतन्त्र आएको छ, तर तत्कालीन राजा अहिले विभिन्न पीठहरूमा धार्मिक भ्रमणका रूपमा हिँडिराख्नु भएको छ र यहाँको पीठहुदी पनि पुग्नु भएको होला। राजा र हिन्दू धर्मको बिचमा केही त्यस्तो सम्बन्ध छ? अब सृष्टिको जुन संरचना भयो त्यसमा अब जस्तो आत्मा र परमात्माको एउटा सम्बन्ध छ, नर र नारायणको एउटा सम्बन्ध छ, त्यस्तै गरेर चाहिँ जुन हिन्दू हाम्रो यो जो सनातन धर्म छ त्यसमा अब पुरातन कालमा साना साना राज्य थिए या चक्रवर्ती सम्राटहरू थिए, त नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ राजाहरू थिए र उसलाई चाहिँ धर्मसत्ताको अधिष्ठाता मानिन्थ्यो र राजाहरूमाथि सन्यासीहरू हुन्थे गुरु। जस्तो हस्तिनापुरमा चाहिँ तपाईँको चाहिँ कृपाचार्य थिए, त्यसै गरेर अयोध्यामा चाहिँ तपाईँको ऋषि वशिष्ठ थिए र सत्ययुगमा हरिश्चन्द्रमाथि चाहिँ उनका गुरु विश्वामित्र थिए। त यो नेपालमा चाहिँ के भयो भने बिचमा आएर राजाहरू पनि अलिकति सन्तोषी भए, जस्तो एउटा क्षत्रिय धर्म हुन्छ नि, एउटा सशक्त क्षत्रिय, जागरुक क्षत्रिय, धर्मपरायण क्षत्रिय, अनि यो अभि देश पनि कोल्टो अनि विचार पनि अलिक कोल्टिँदै गयो, नागरिकहरू पनि कोल्टिँदै गए र यो विकृति भयो र अवधारणा चाहिँ अब सनातन धर्ममा चाहिँ राजाकै नेतृत्व हुन्छ भन्ने एउटा सोच रहन्छ। तर अर्को विकल्प यो पनि छ, जस्तो यहाँ अब नेपालमा प्रचलित एउटा स्वस्थानी कथा छ, सुन्नुहुन्छ होला, एउटा चाहिँ केटोलाई चाहिँ त्यसको नाम नवराज न के हुन्छ, हिँड्दा हिँड्दै लावणी देशको राजा बनाइन्छ, तपाईँले वंशको कुरो गर्नुभयो। त्यस्तै गरेर चाहिँ हस्तिनापुरमा चाहिँ राजा भरतजी महाराजले चाहिँ आफ्ना प्रजामै चाहिँ उपमन्यु पुत्रलाई चाहिँ हस्तिनापुरको उत्तराधिकारी बनाए। त वंशको नाताले चाहिँ हुँदैन, लेकिन राजाको परिकल्पना हिन्दू धर्ममा छ, वंशकै नातो भन्ने चाहिँ अलिकति राजाभन्दा माथि सन्त सन्तहरू यो धर्मसत्ता हो। क्योंकि राजा अगर राजालाई चाहिँ राज परिषदले दण्ड दिन सक्दैन र राज परिषदभन्दा माथि राजा हुन्थ्यो र राजाभन्दा माथि सन्यासी गुरुहरू हुन्थे र अविवाहित गुरुहरू हुन्थे। यहाँहरू चाहिँ हाम्रो पुरानो धर्म संस्कृतिलाई संरक्षण गर्दै जानुपर्छ, हामीहरू चाहिँ सनातन धर्मलाई मान्दै जानुपर्छ भने यहाँको एउटा पाटो छ भने अर्को एउटा पाटो यो पुरानो सनातन धर्म ठिक होइन, यसलाई चाहिँ परिवर्तन गराउनुपर्छ र हाम्रा अनुयायीहरू चाहिँ उनीहरूको भाषामा बढाउँदै जानुपर्छ भने एउटा तक्पा छ, यिनीहरूका कारणले यहाँहरू असुरक्षित त हुनुहुन्न? होइन, हामी असुरक्षित छैनौँ। यहाँ अलिकति एउटा शब्द परिवर्तन गर्नु कि मैले धर्म या पुरातन भन्ने कुरो या मेरो भन्ने कुरो होइन, मैले भने हाम्रो पुरातन सनातन सभ्यताको उदात्त भावलाई बुझ्नुपर्छ। हामीहरू त्यति कन्जर्भेटिभ छैनौँ, हामी सन्यासीहरू त्यति कन्जर्भेटिभ छैनौँ, त्यति अब जस्तो कसैले भन्छ धर्मनिरपेक्षता चाहियो र मैले भने चाहिँ धर्म चाहियो, म भन्छु दुईजनाले कुरो गर्नुपर्छ, तिमीले निरपेक्ष मागे र तिमी ब्रह्म भयो भन्ने होइन, र मैले चाहिँ सनातन हिन्दू धर्मको आधारमा राष्ट्र चाहियो भनेर चाहिँ म ब्रह्म भइनँ, यो विचारणीय विषय हो मेरो भने चाहिँ यो, र म पूर्वाग्रहले ग्रसित छुइनँ, हाम्रो धर्म व्यापक छ। उनीहरूसँग छलफल गर्न तयारी हुनुहुन्छ यो कारणले चाहिँ हामी परिवर्तन चाहन्छौँ भने? हेर्नु, म अर्को कुरो भन्छु, म को हुँ र मैले भनेको किन स्वीकार्ने कसैले, तर म उनीहरूलाई एउटा सन्देश दिन चाहन्छु, पिलोको आँखो ननिकाली जतिसुकै दबाई खाऊ त्यो निको हुँदैन, किनभने प्रश्नलाई जीवित राखेर तिमीले ढाकछोप गर्छौ भनेदेखि त्यो फेरि जन्मिन्छ। जस्तै म फेरि भन्छु, श्री पाँचलाई श्री तिनले नाकाबन्दी गरौँ, श्री तिन भगाउन प्रजातान्त्रिक पोषण राजाहरूले गरे, जब श्री तिन भागो त श्री पाँचले बहुदलीय विचारधारालाई पनि एकतिर गरे,
त्यसपछि अनेकौँ विचारधाराहरू आउँदै गए, एउटाले अर्कालाई पछार्ने, एउटाले अर्कालाई पछार्ने, यो पछार्ने क्रम सकिनुपर्छ। अहिंसाको मार्गमा निक्लेर राष्ट्रको नीति निर्माण हुनुपर्छ, राजनैतिक सिद्धान्तलाई एकतिर फ्याल्नुपर्छ र राष्ट्रको सिद्धान्त र राष्ट्रियताको सिद्धान्तलाई चाहिँ जन्म दिनुपर्छ। स्वामीजी, यहाँले अमूल्य समय हामीलाई दिनुभयो। अन्त्यमा हाम्रो एरिना टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि? म सर्वप्रथम सबैलाई मेरो आशीर्वाद छ। अब म के भन्नु र हजुरहरूले के सुन्ने, म एउटै कुरा भन्दछु, संस्कृति र सभ्यता बिनाको मान्छे हुँदैन। चाहे तपाईँ अमेरिकामा जानु, अमेरिकन संस्कृति छ, इटलीमा जानु, इटलीको संस्कृति छ, प्रत्येक राष्ट्रको पृष्ठभूमि छ र नेपालीहरूले पनि आफ्नो राष्ट्रको पृष्ठभूमि बिर्सिनु हुँदैन। हामी वसुधैव कुटुम्बकमको सिद्धान्तलाई मान्ने मान्छेहरू हौँ र आफ्ना सन्तानप्रति चरित्रको निर्माण गर्नुहोस्, राष्ट्रियताको बोध गराउनुहोस्, घरमा चाहिँ एउटा सात्विक वातावरण ल्याउनुहोस् र राष्ट्रका लागि सन्तानहरूलाई चेतना दिनुहोस् कि तिमीहरूले राष्ट्रको लागि केही गर्नुपर्छ। स्वस्थ मानसिकता ल्याऊ, स्वच्छ मानसिकता ल्याऊ, सुन्दर मानसिकता ल्याऊ, अहिंसाको बाटामा हिँड, रिस नगर, क्रोध नगर, स्वावलम्बी बन, अहंकार नराख, राष्ट्रको इज्जत बढाऊ, त्यस्तो चाहिँ सद्मार्ग र सही कार्यतिर चाहिँ आफ्ना परिवारलाई लानुहोस् र आफ्नो कुललाई लानुहोस्, आफ्नो परम्परालाई लानुहोस् भन्ने म एउटा उदात्त भाव चाहन्छु नेपालीहरूसँग। हस् स्वामीजी, आयुष्मान कार्यक्रम एरिना विशेषको समय समाप्त भइसकेछ। यो कार्यक्रमको संयोजन गर्ने गोकुलम रिसोर्टका सञ्चालक सतीश पोखरेल, त्यसै गरी क्यामेरामा सहयोग गर्ने भाई कुशल कार्कीसहित म कार्यक्रम सञ्चालक रुद्राज शर्मा यहाँहरूबाट बिदा चाहन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।